Hi guys, this is AJ Ashish Joshi. Right now you guys are in a Pon Nepal production house. र अहिले रिसेन्टली तत्कालै तपाईँहरू कहाँ हुनुहुन्छ भनेपछि बेङ्गनाथ तालको अगाडि हुनुहुन्छ र म यहाँ एज अ टुरिस्ट एज अ अफिसियल वर्कको लागि यहाँ छोटो मुभी सुट गर्नको लागि यहाँ पोखरा आइपुगेको थिएँ र पोखरा हुँदै हुँदै म यता बेङ्गनाथ ताल आइपुगेँ र अब म तपाईँहरूलाई चाहिँ यहाँको लोकल बासिन्दा शिवजी तिवारीसँग भेट गराउँछु. उहाँले चाहिँ हाम्रो यो बेङ्गनाथ तालको बारेमा हल्का र छोटो जानकारी तपाईँहरूलाई चाहिँ दिएर सुनाउनुहुन्छ. आशा राख्दछु तपाईँलाई चाहिँ अवश्य मनपर्छ र तपाईँ चाहिँ एकपल्ट यहाँ घुम्न अवश्य नै आउनुहुन्छ. एन्ड गो. नमस्ते, म शिवजी तिवारी. थ्याङ्क्स फर फन नेपाल प्रोडक्सन प्रणाली. बेङ्गनाथ तालको बारेमा चाहिँ दुई शब्द बोल्न दिनुभएकोमा धेरै धेरै खुसी लागेको छ. बेङ्गनाथ ताल अति नै सुन्दर अनि रमणीय ठाउँ हो, जहाँ हजारौँ पर्यटकीय मान्छेहरू चाहिँ देश विदेशबाट चाहिँ आउने गर्दछन्. यो यहाँ बेङ्गनाथ ताल यो एरियामा योमा बेङ्गनाथ ताल मात्र नभइकन अन्य सातवटा ताल पनि छन्, यस लगायत कास्की जिल्लामा त होल आठवटा ताल छन्. यो तालमा जति पनि मान्छेहरू घुम्न आउँछन् एकचोटि आएपछि अर्कोचोटि आउँ हुने तरिकाले जान्छन्, किनकि अति नै सुन्दर छ, सफा छ, यहाँको वातावरण अति नै राम्रो छ. यहाँ धेरै मान्छेहरू चाहिँ आएपछि चाहिँ यहाँको टेस्टी र हाइजेनिक माछा खाएर जान्छन्. माछा पनि अति नै मिठो र विभिन्न प्रजातिका माछाहरू पाउँछ. यहाँका मान्छेहरूले अति नै मिलनसार छन्. अनि अन्य कुरा भन्नुपर्दाखेरि यस ताल चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, क्षेत्रफल पनि असाध्यै ठुलो छ. हामीले चाहिँ सफा छ, कहिलेकाहीँ त अब जलकुम्भीहरू आउँछ, जलकुम्भीहरू चाहिँ यहीँका व्यवसायहरू विभिन्न सङ्घ संस्थाहरू आएर चाहिँ सफा गर्ने काम गरिन्छ. बेङ्गनाथ ताल तपाईँ पनि एकचोटि आउनुहोला. अनि यो नाउको बारेमा के भन्नुहुन्छ? हाम्रो नाउमा पनि के राम्रो छ. यहाँ चाहिँ यहाँका मान्छेहरू के अरे बेङ्गनाथ पारी र वारी वडा नम्बर 9, 10, 11 चाहिँ केही मान्छेहरू चाहिँ यहाँ चाहिँ व्यावसायिक रूपमा चाहिँ नाउ चलाउने काम गर्नुहुन्छ. नाउबाट चाहिँ उहाँ के अरे अन्य पर्यटकीय व्यक्ति र पारीबाट वारी आउने जाने मान्छेहरूलाई चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुहुन्छ. नाउमा चढ्दाखेरि असाध्यै मजा हुन्छ, छुट्टै इन्जोय हुन्छ. तपाईँ चाहिँ नाउमा चढ्नु भयो, तपाईँ पनि नाउमा चढ्नुहोस्, असाध्यै रमाइलो. अनि यहाँ चाहिँ हाम्रो होटेल लजहरूको बस्ने ठाउँहरूको सुविधा कस्तो छ त सर? यहाँ होटेल लजको सुविधा अति नै राम्रो छ. यहाँ चाहिँ सानादेखि ठुला होटेलसम्म छन्. साना होटेलले पनि असाध्यै राम्रो सेवा सुविधा दिन्छन्. यहाँको विशेष प्रकार भनेको त माछा नै हो. यहाँ खाना बस्न र चाहिँ घुम्नको लागि यहाँका मान्छेहरूले सम्पूर्ण आफ्नो बलबुतले भ्याएसम्म सहयोग गर्नुहुन्छ. असाध्यै राम्रो ठाउँ हो यो. शिवजी तिवारी, तपाईँले यहाँको लोकेसनको बारेमा केही बताउनुहोस् न. हाम्रो चाहिँ नयाँ टुरिस्टहरूको लागि पनि यो अति नै लाभदायक हुनेछ, होइन? उहाँ पनि तुरुन्तै यहाँ यो लोकेसनमा आइपुग्नुहुन्छ. कसरी आउने त हामी बेङ्गनाथ ताल? थ्याङ्क्यु आशिषजी, फन नेपाल प्रोडक्सन प्रणालीलाई पनि धेरै धेरै धन्यवाद. बेङ्गनाथ ताल आउनको लागि तपाईँ काठमाडौँ पोखरा जुनसुकै ठाउँबाट आउँदाखेरि नि तालचोकबाट चाहिँ यता बेङ्गनाथ साइडमा ओर्लिनुपर्छ, अथवा त्यो ठाउँबाट बेङ्गनाथ ताल बस पार्क आइसकेपछि चाहिँ हल्का उत्तर साइडमा चाहिँ बेङ्गनाथ ताल छ. बेङ्गनाथ ताल आइसकेपछि यहाँ धेरै ढुङ्गाहरू छन्, उता धेरै ढुङ्गाहरू छन्, त्यहाँबाट चाहिँ तपाईँ बेङ्गनाथ ताल चाहिँ पर्यटकीय रूपमा घुम्न सक्नुहुन्छ. त्यो पारीको गाउँ बेङ्गनाथ गाउँ हो, त्यो पारीको गाउँ बेङ्गनाथ हो. यतापट्टि चाहिँ यहाँ एउटा बराह मन्दिर छ, ताल बराहा मन्दिर छ. यो पिप्लेको डाँडा हो, त्यहाँ चाहिँ सानो सानो कटेजहरूदेखि लिएर केही ठुला होटलहरू समेत छन्। यो चाहिँ मत्स्य अनुसन्धान केन्द्र, जुन नेपालकै सबैभन्दा ठुलो भनेर चाहिँ यहाँ चाहिँ भन्ने गरिन्छ. यहाँ चाहिँ माछाको भुराहरू उत्पादन हुने गर्दछ. अनि यता आउँदाखेरि चाहिँ अहिले यहाँ नयाँ नयाँ होटलहरू बनिरहेको छ. अत्यन्त राम्रो र चाहिँ सफा सुन्दर ठाउँ हो यो. यहाँबाट हेर्दाखेरि चाहिँ तपाईँ बेङ्गनाथदेखि लिएर लेखनाथको सबै भागहरू देख्न सक्नुहुन्छ. धन्यवाद शिवजी तिवारी, तपाईँले चाहिँ हामीलाई छोटो समय दिनुभयो र छोटो समय मिठा कुराहरू गर्नुभयो. त्यसको लागि फन नेपाल प्रोडक्सन हाउस अति नै भित्रै रूपबाट तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्दछ फन नेपाल प्रोडक्सन हाउस. धन्यवाद. अहिले भर्खरै तपाईँले सुन्नुभयो शिवजी तिवारीजीले छोटो र मिठो अति नै राम्रो कुरा गर्नुभयो, आफ्नो भ्यू सेयर गर्नुभयो बेङ्गनाथ तालको बारेमा. र यो बेङ्गनाथ तालको बारेमा मलाई पनि अति नै मन पर्यो र मसँग छोटो समय भएको हुनाले आज म धेरै समय यहाँ बस्न सक्दैन र
र नेक्स्ट टाइम जब म आउँछु फन नेपाल प्रोडक्सन हाउस टिमसँगै यता अर्को मुभीहरू सुट गर्नलाई आउँछु र आशा राख्दछु तपाईँलाई चाहिँ यो छोटो इन्टरभ्यू हाम्रो शिवजी तिवारीको अति नै मन पऱ्यो हो र उहाँ पनि अब हाम्रो यो फन नेपाल प्रोडक्सनको एउटा राम्रो मेम्बर भइसक्नु भएको छ र आउने मुभीहरूमा सर्ट मुभीहरूमा उहाँ पनि देख्नुहुनेछ। धन्यवाद, थ्याङ्क यू।